म बच्चा हो, यत्रै हो, म बच्चै हो, मलाई बोल्ने आउँदैन, मलाई के गर्ने आउँदैन, खाने मात्रै हो, खाना पनि आउँदैन, खाए पनि म यता यता लाएर सबै टाउकोतिर लाएर मुखभरि सबै लाएर खाने मान्छे मै हो। त्यो कसरी खान पर्छ, कसरी बोल्नु पर्छ, कसरी हिँड्नु पर्छ, कसरी हो संस्कार सिक्नु पर्छ, त्यो सबै सिकाइदिनु होला। कस्तो रहेछ केटी एक्लै खान्छ, खान नपाएको पाखिने यस्तोलाई भन्छ अलेक्छिनी रे। संस्कार भने के हो मलाई बुझाइदिनु ल। पऱ्यो जति बेला नि बोली सुधार्न पऱ्यो, मैले त्यस्तो छाडा नि बोल्दैन, त्यो जज गरेर भन्छन् कि कहिले कहिले त मन त हो दुखिहाल्छ नि। ममताको अनुशासन भएन किन यस्तो खाना नपाए जस्तो भएको, मम्मी बाबा भाइले खाना छ कति खाएको खै गरेको होला, मलाई मन परेन ममताको ह्याबिट। अब सबै आफ्नो आफ्नो ठाउँमा ठिक छ, आफ्नो आफ्नो ठाउँमा जे जे सबै राम्रो छ, सबै रिस गर्ने रहेछ, दा हुने रहेछ मान्छेहरूलाई, आमामामामा त छक परेको भयो। अझै के भन्न मन लाग्छ भन्नुहोस्। नमस्ते झर्ले सबैजनालाई, फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ तपाईँहरूलाई। अनि आज चाहिँ ब्लग होइन, यसो म चाहिँ के भन्न आएको छु भन्दाखेरि चाहिँ मलाई कोही कोहीले है एकदम अत्याचार नै भन्नुभयो कि, एकदम अति नै भन्नुभयो कि, जहिले तहिले त्यही कमेन्ट मात्रै, अनि अति नै भनेपछि त अनि म नि बोल्न मन लाग्यो कि, भिडियोमै आएर बोल्न मन लाग्यो। अनि म के भन्छु भने ममताले बोल्न जान्दैन, संस्कारी छैन, बोल्ने पनि ढङ्ग छैन, बोल्न नजाने, अलि संस्कार सिकेर आउनु भन्नुहुन्छ जति बेला नि। अनि मेरोमा त खासै त्यस्तो आउँदैन, त्यो एरनको ब्लगमा डायरको ब्लगमा गयो भने त्यस्तै आउँछ। अनि मेरोमा पनि भन्छ, मेरोमा पनि त्यो भनेको चाहिँ म रिप्लाई दिन्छु के भनेको रहेछ भनेर चाहिँ। यो भिडियोको कमेन्ट चाहिँ मेरो होइन, एरनको ब्लगको कमेन्ट हो। ममताको अनुशासन भएन किन यस्तो खाना नपाए जस्तो भएको, मम्मी बाबा भाइले खाना छ कति खाएको खै गरेको होला, मलाई मन परेन ममताको ह्याबिट। अब तपाईँलाई मन परेन भने नहेर्नु होला, अब मेरो फ्यामिलीले त मलाई मन पराउनुहुन्छ ह्याबिट, सबै मन पराउनुहुन्छ, आफ्नो फ्यामिलीलाई त जस्तो ह्याबिट भयो नि मन पराउँछ, एक्सेप्ट गर्नुहुन्छ। अब हुन त मैले त्यस्तो नराम्रो ह्याबिट नै कहाँ गरेको छ, कहाँ के कस्तो गरेको छ मलाई नि थाहा छैन, अब खोइ के हो के हो, म अचम्म लाग्छ कि, जति बेला र संस्कार सिक्नु पऱ्यो भन्नुहुन्छ कि, अनि मैले के नराम्रो बोलेको छ, बोली सुधार्न पर्ने, बोल्नै नजानेर हो कि अब बोली नै मन नपरेर हो, जति बेला नि त्यही कमेन्ट गर्नुहुन्छ कि। अनि हुन त चित्त त दुख्छ, तर पनि म कमेन्ट यस्तो ब्याड कमेन्ट, यो नराम्रो कमेन्ट गर्नेहरू, यो हेटर्सले यस्तो कमेन्ट गर्यो भने मन दुखाउने त होइन, तर पनि गरेको है, अनि त्यही हो, अब त्यस्तो मन त दुखाएको छैन। बाबाले भन्नु भएको पनि सही हो, ममता तिमीले खाना खानु चाहिँ नजानी रहेछ, त्यो पनि छोरी मान्छे भएर त्यसरी सम्झाउँदा घमण्ड गर्ने होइन के, बुझ्नु नानु, सो नरिसाउनु है भन्नुभएको छ। म रिसाउँदैन है, अब खोइ के भन्नु तपाईँलाई, अब म घमण्ड गर्ने मान्छे पनि होइन, मैले खाना खान नजानेको भए म अहिलेसम्म यत्रो पनि हुन्थेन होला, म फोहोरी टाइप नै हिँड्थेँ होला, अब जति सफा भएर हिँड्दा पनि यस्तै देखिन्छ मलाई, अब जस नराम्री भएर होला त्यस्तै देखेँ नि, के भन्नु र, तपाईँले जस्तो देख्नुहुन्छ त्यस्तै हो म चाहिँ, त्यही हो, म अरू केही भन्दिनँ है दिदी। अब यो मेरो भिडियोको कमेन्ट पनि होइन, यो एरन भाइको भिडियोको कमेन्ट हो। म खासमा यस्तो हो कि, एरनलाई एरन र म झगडा भइरहन्छ सेकेन्ड सेकेन्ड, फेरि एकैछिनमा हुन्छ, दाजु बहिनी दिदीभाइमा सबैको त्यस्तै हुन्छ, सबैको त नहोला तर हुन्छ, अनि एकैछिनमा झगडा एकछिनमै फेरि मिल्ने त्यस्तो हुन्छ कि, तर ममा भन्छ, हुन त म भन्दा सानो हो, 2-3 वर्ष सानो हो एरन, अनि मैले चाहिँ भाइ नै भन्छ कि उसलाई, अनि उसले फेरि बहिनी नै भन्छ कि, अनि त्यस्तै गे बहिनी भाइ भन्छ कि हामीले, अनि एकअर्काले त्यस्तो हुन्छ, अब हुन्छ जिस्काएर, अब हुन त अब उसले मलाई बहिनी बनाउन खोज्या होला, अब मैले पनि अब भाइ नै भन्छ कि उसलाई, के भन्नु र, त्यही हो झगडा हुनुको कारण चाहिँ म र एरनको
फाइट खेल्नु थिएँ, तर त्यस्तो एकदमै के हुन्छ नि ठुलै फाइट होइन, सानो तिनो के हुन्छ नि दिदीभाइको झगडा माया भनौँ न। कति राम्रो परिवार छ, छोरीको डिसिप्लिन अलिक भएन अरे, कस्तो भएन डिसिप्लिन? अनि संस्कार भनेको चाहिँ के हो यो? संस्कार भनेको के हो ल भन्नु त, सिकाइदिनु मलाई ल, संस्कारहरू सबै सिकाइदिन अनि म संस्कार सिक्छु हजुरबाट। के हो यो संस्कार भनेको? अनि छोरी मान्छे भने के हो? छोरी मान्छे भएर भनेको चाहिँ के हो? छोरी मान्छे भएर भनेको चाहिँ के हो यो? छोरी मान्छे छ, छोरी मान्छे भनेको चाहिँ के हो? अनि छोरा मान्छेले चाहिँ जे पनि गर्न मिल्ने, जे पनि भन्न पाउने, जे पनि गर्न मिल्ने, अनि छोरी मान्छे सानो केही मिस्टेक गर्यो भने छोरी मान्छे भएर यस्तो गर्नु भएन रे, अब के भन्नु र त्यस्तोलाई? आज भोलि चल्दैन छोरा मान्छे छोरी मान्छे, म त मान्दिनँ त्यस्तोमा त। ममताको बोली तरिका भएन, संस्कार हुन सिक्नु पर्यो रे। अरे पहिला आफ्नो घरमा हेर्नु, पल्ला अरूलाई भन, संस्कार भने के हो यो? संस्कार सिकाइदिनु ल, कस्तो हुन्छ संस्कार? के हो संस्कार भनेको? खालि बोली सुधार्न पर्यो, संस्कार छैन, छोरी मान्छे भएर यस्तो गरेको उस्तो गरेको रे। जति बेला नि ममता बहिनीले बोल्ने तरिका अलि सिक्नु पर्यो रे। अनि कसरी बोल्ने, कसरी सिक्नु? सिकाइदिनु नि त, म बोल्ने तरिका सिक्छु, संस्कारहरू सिक्छु। मैले बोलेको तपाईँहरूलाई मन पर्दैन भने, पच्दैन भने नहेर्नु, त्यो कमेन्ट नगर्नु के, सिधै भन्छु म। अत्याचार नै गरेर मैले भने हो कि, कमेन्टको रिप्लाई दिए हो, त्यो पनि क्युएनको भिडियो होइन, क्वेसनको भिडियो होइन, यत्तिकै कमेन्ट भिडियोको कमेन्टहरू पढेर मैले तपाईँहरूलाई भने हो। अब जे भने, अब युट्युब बनाएपछि, युट्युबतिर लगाएपछि सबै त हुनै पर्यो, अब एक्टिभ त हुनै पर्यो नि त। अब जे भए नि, अब कोही कोही मेरो फ्यानहरूलाई नराम्रो लाग्ला, मन दुख्ला उहाँहरूको पनि, अब आफूले मन पराएको मान्छेलाई त्यसरी भन्ने त मन त डुइहाल्छ, नराम्रो लागिहाल्छ नि जसलाई भयो नि होइन। अनि अस्ति बाबालाई हस्पिटल लिएर गएको थिएँ, अनि त्यो एउटा ड्राइगन फुट पाकेको रहेछ, मम्मी बाबाले मेरै लागि भनेर राखिदिनु भएको रहेछ, छोरी आउँछ गाउँबाट अनि खान्छ, हामीले खाइसक्यो भनेर मेरो भाग राखिदिएको रहेछ, एउटा मात्रै थियो ड्राइगन फुट पनि। अनि के भन्नुभएको छ भने, कस्तो रहेछ केटी एक्लै खान्छ, खान नपाएको पाक्ने यस्तोलाई भन्छ अलेक्छिनी रे। अब के भन्नु, त्यो ड्राइगन फ्रुट मेरै लागि भनेर राखिदिएको, बाबा मम्मीले मेरै लागि भनेर राखिदिएको रहेछ, अनि बाँधेर खाऊँ भन्दाखेरि हामीले खाइसक्यो, तिम्रो लागि भनेर राखिदिएको, तिमी खाऊ भनेर मैले चाहिँ खाएँ। अनि भिले चाहिँ अब एउटै थियो कि, त्यो पनि कुहिएको थियो, अनि दाइहरूले सबै एरनले खाएर एउटा मात्रै थियो रहेछ कि। अन्त मैले खाएको यति धेरै आरिस किन हो कि, म यहाँ आएको अनि दाइहरूको भिडियोमा गएको यति धेरै खुट्टा किन तान्छौ, किन यति साह्रो घोचेर भन्छौ? अनि जति बेला नि त्यही संस्कार नभएको, बोल्न नजानेको, खै बोली नै मन नपरेको हो कि, बोल्नै नजानेर हो कि के हो त्यो, म त अचम्म लाग्छ भनेको। अहिलेसम्म त म युट्युबबाट आएको त होइन, यहाँ सोसियल मिडियामा टिकटकबाटै आएको म। अब अहिलेसम्म टिकटकबाट त्यत्रो फ्यान फलोस भएको मान्छेलाई चाहिँ मलाई केही त भने होइन, युट्युबमा आएर मैले यति धेरै गाली खाएको छु कि, यति धेरै गाली खाएको छु कि, यति धेरै घोचेर भनेको छ कि, त्यो नचाहिने मान्छेहरू, दिमाग नभएको मान्छेहरू, आफ्नोहरू दिमाग हुँदैन, अर्कालाई जेप्पै त्यही भन्छ कि मान्छेहरू। डिसिप्लिन भन्ने कुरा कति छैन यो केटीमा, कुन ठाउँ कस्तो बोल्नु पर्छ थाहा छैन, टाटा कि पातर पातर बोल्छ मात्रै, त्यति राम्रो फ्यामिली पाएको छ, अलि इज्जत गर्ने, बोल्नु सिक्नु, संस्कार हुनु रे। जति बेला नि संस्कारको कुरा मात्रै गर्छ औ यो चोठालेहरू, मोरार काम छैन, कस्तो रिस आउँछ कहिले कहिले। यो संस्कार भने के हो कि भाइ बहिनीहरू, सबैलाई भनेको होइन, यो भन्ने मान्छेहरूलाई पनि भनेको है भाइ बहिनीहरू, हुन त आफ म भन्नु ठुल्ठुलो होला, दिदी दाइहरू है। निर्मल थापाले के भन्नुभएको छ भन्दाखेरि, माइन्ड पनि अलिकति ठिक छैन जस्तो लाग्यो, मलाई त बिरामी बाउलाई दिनु छैन, आफै खान्छ यार रे,
ए निर्मल थापाजी के भनेको त्यस्तो मेरो लागि भनेर राखिदियो हो कि बाबुआमाले बाबाआमाले अनि बाबाआमा नहाएर मलाई राखिदिनु भएको त्यो एउटा त्यो पनि कुहिएको थियो कि सानै थियो अनि अरू नि फलेको छ फल्न त अनि त्यो चाहिँ पाकेर रहेछ पाकेर कुहिन लाएर चाहिँ मैले खाओ के ए भगवान् म त यो कमेन्ट देखेर रिस मात्रै उठ्छ क्या यो अब म पढ्दैन कमेन्ट यो कमेन्ट पढ्यो भने दिमागै ह्याकर हुन्छ ह्याक हुन्छ अनि थोरै मात्रै हो भिडियो धेरै लामो पनि बनाउँदिनँ है अनि त्यही हो साथीहरू म चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई मन पराउनेहरूले कस्तो लाग्छ मन नपराउनेहरूले कस्तो लाग्छ त्यो कमेन्ट गर्नु कहाँ कहाँबाट भिडियो हेर्दैछ त्यो पनि कमेन्ट गर्नु होला अनि त्यही हो अनि यदि अब त्यही हो तपाईँहरूलाई मन पर्दैन भने अनि मैले खाएको लागो तपाईँहरूलाई रिस हुन्छ भने मन जलेर आउँछ भने जलेर आओस् कि यतिको जल्ने मान्छे त हुनैपर्छ यतिको जलेन भने त अब कहाँ परवर्ती हुनसक्छ नि मान्छेको एक दुईजना हेटर्सहरू त हुनैपर्छ जिन्दगीमा तर यति मलाई यति नराम्रो कमेन्ट गर्ने मान्छेहरूले अनि यसरी भन्ने प्याच घोच्याएर भन्ने मान्छेहरूले चाहिँ त्यस्तो भन्दाखेरि चाहिँ झन् खुसी लाग्छ मलाई त भनिरहोस् जस्तो लाग्छ बानी नै परिसक्यो कि आजभोलि त अनि होस् जस्तो लाग्छ है मतलब कोही लाग्दैन उनीहरूले बनाइदिए हो र मेरो जिन्दगी तपाईँहरूले बनाइदिए होइन त मेरो जिन्दगी तपाईँहरूको त केही खाएको छैन तपाईँहरूले त हामीले बनाएको भिडियो हेर्ने अनि जज गर्ने अनि त्यो नराम्रो कमेन्ट गर्ने नराम्रो गर्ने त्यही त हो अब आफै आफै अब कमेन्ट गर्न आउँछ मैले गर गर हेर हेर भनेर त मैले भन्दैन नि त हेर्न मनलाई सिधै हेर्ने चुपा लगाएर हेर्ने मन पराउँछ भने हेर्ने मन पराउँदैन भने त्यो कमेन्ट पनि नगर्ने भिडियो पनि नहेर्ने कि त्यो भिडियो हेरेर अलिकति खाएको लागो रिस गर्ने हो भने त नहेरे पनि हुन्छ कति न कि आफूहरू खाइदिए जस्तो कि आफूहरूको खाएर भाइए जस्तो गर्छ कि मान्छेहरू कम त हो यो सोसल मिडिया भन्ने यस्तो हो मलाई त अहिले त यो सोसल मिडिया भन्ने कुराहरू त जाँदै जाँदै क्यामेराको अगाडि जस्तो लाग्छ फेरि होस् जान्छु फेरि माया लाग्छ कि मेरो कोही कोही फ्यानहरू क्रेजी फ्यानहरू छ नि त अनि खै मन पराउने छन् मेरो नि मेरै ठाउँमा अब त्यही हो तपाईँहरूलाई म कस्तो लाग्छ त्यो कमेन्ट गर्नुहोला मबाट के संस्कार छैन त्यो कमेन्ट गर्नुहोला संस्कार छैन भने मबाट संस्कार देखेको छैन भने संस्कार भने के हो मलाई बुझाइदिनु ल बुझाइदिनु संस्कार त्यो संस्कार छैन सोमत छैन बोल्ने सोमत छैन बोल्ने तरिका छैन भन्ने मान्छेहरूले मलाई संस्कार सिकाइदिनु ल सबै संस्कार के हो संस्कार भनेको चाहिँ त्यो सिकाइदिनु मलाई भन्नुहोस् ल क्यामेरामा आएर मलाई भन्नुहोस् संस्कार के हो बोल्ने तरिका कसरी हो कुन बेला कसरी बोल्नुपर्छ के बोल्नुपर्छ त्यो सिकाइदिनु म बच्चा हो यत्री हो म बच्चै हो मलाई बोल्नै आउँदैन मलाई के गर्ने आउँदैन खाने मात्रै हो खाना पनि आउँदैन खाए पनि म यता लाएर सबै टाउकोतिर लाएर मुखभरि सबै लाएर खाने मान्छे मै हो त्यो कसरी खान पर्छ कसरी बोल्नु पर्छ कसरी हिँड्नु पर्छ कसरी हो संस्कार सिक्नुपर्छ त्यो सबै सिकाइदिनु होला त्यही हो जति बेला नि संस्कार सिक्नु पऱ्यो जति बेला नि बोली सुधार्न पऱ्यो मैले त्यस्तो छाडा नि बोल्दैन छाडा शब्द नि बोल्दैन के जति बेला नि त्यस्तै भन्छ अनि रिस उठ्छ क्या कहिले कहिले अब त्यही हो तर पनि रिस उठ्छ मन दुख्दैन क्या रिस उठ्छ मन दुख्दैन त्यही हो अब बाबा बिरामी छ कि र गाइजहरू अब भिडियो त्यति बनाउनु त होइन म बाहिर निस्किन पनि पाएर होइन घरको घरमै हो घरको यताउति काम गर्दा पोछो सोचो लाउँदा यताउति हेर्दा खाना बनाउँदा बाबाहरूलाई हेर्दा त ठिकै हुन्छ अनि आफू पनि खाना पऱ्यो आफू पनि यताउति गर्नु पऱ्यो त्यही भएर धेरै लामो ब्लग नै बनाउनु पाएर होइन अनि आज चाहिँ अति नै भनेर मैले यो कमेन्टको रिप्लाई गरेँ अब त्यस्तो मन दुखेर आएको चाहिँ होइन मन दुखेर कमेन्टको रिप्लाई गर्ने मान्छे चाहिँ होइन कि म तर अति नै भनेर हो कि मैले चाहिँ रिप्लाई दिएको भिडियोमा आएर अब यतिको त बोल्नै पऱ्यो नि यतिको बोलेन भने मान्छे त अब फेरि
लाटिन घुसेकरी भन्ला नि बोल्न आउने अनि यतिसम्म भन्दाखेरि चाहिँ नबोल्ने यो मान्छे त भन्ला नि के अरे त्यही हो. अनि सबै आफ्नो आफ्नो ठाउँमा ठिक छ, आफ्नो आफ्नो ठाउँमा जे जे सबै राम्रो छ. अनि त्यही हो, अझै के भन्न मन लाग्छ भन्नुहोस्, म केही भन्दैन. खुसी ह्याप्पी अन्त झन् खुसी हो. अनि मान्छेहरूलाई फेरि म यहाँ बसेको खाएको लाएको सबै रिस गर्ने रहेछ, दा हुने रहेछ मान्छेहरूलाई. आमा त छक परेको भए भगवान् कति रिस्ता गर्ने हो. गर्नुहोस् त्यही हो, म पहिला पनि यस्तै थियो अहिले पनि यस्तै छु. बिस्तारै अब केही गल्ती केही प्रब्लम छ भने बिस्तारै सुध्रिँदै जाला. त्यस्तो मलाई त लाग्दैन म त्यस्तो नराम्रो छ त्यस्तो नराम्रो बोलेको छ भनेर चाहिँ मलाई त लाग्दैन. फ्यामिलीले पनि त्यस्तो केही भन्नु, अब त्यो सोसल मिडियामा कोही कोही बाहिरको मान्छेहरूले त्यस्तो भन्छन् कि अनि के कस्तो मिलेन भनेर तपाईँहरूलाई जानकारी दिन आएको. मबाट के मिलेन त्यो कमेन्ट गर्नु होला, मबाट के कमी कमजोरी भयो. हुन त मान्छे जाँदैले जानेर सिकेर आएको त हुँदैन, जन्मिँदै सिकेर आएको त हुँदैन, सबै जानेर कुराहरू सबै बुझेर आएको त हुँदैन. जन्मिँदै ठुलो ठुलो हुँदै मान्छे जति उमेर गयो त्यति बुझ्दै जानियो, तर मान्छेहरूले त्यस्तो सोच्दैन कि के भन्नु र. त्यही हो, जहाँ गए नि यही दुःख पाउनलाई भोग्नलाई जन्मे जस्तो लाग्छ मलाई त. पहिला त आमा थियो र पो मलाई अलि म अलि नै आवाज जस्तै थियो पहिला आमा हुँदा त. जब आमाले छोडेर जानुभयो तब अलि अलि बुझ्ने भए जस्तो लाग्छ. अनि त्यही हो, पहिला त मम्मीले बाबाले धेरै माया गर्नुहुन्थ्यो, अहिले पनि पाएको छु माया गर्ने बाउआमा बाबा आमा पाएको छु, त्यसमै खुसी लाग्छ. अनि त्यस्तो केही मम्मीले मम्मी घुमायो भने त्यस्तो फिल पनि हुँदैन आज उसले खासै त्यस्तो. अनि मम्मी छ जस्तो लाग्छ. अनि त्यही हो, अब जन्मदिने आमाले छोडेर गए पनि अब कर्म दिने आमा अब भगवान्ले जुटाइदिएको आमा पाएको छु, यसमै खुसी छु, यसमै खुसी हुन पऱ्यो मै. त्यही हो, मन बुझाउँछु बस्छु, आऊ पाएको छु मम्मी गुमाएको छैन, त्यस्तो फिल पनि हुन्छ. यो समाजले नि आमा हुनुको व्यवहार र आमा नहुनुको व्यवहार धेरै फरक पाएँ कि मैले. हुन त आमा भएको भए यतिसम्म दुःख त पाउँथेन होला, मैले यति दुःख पाएँ, मैले आमालाई घुमाएर यतिसम्म दुःख भोगेँ, यति धेरै कुराहरू सिकेँ पनि जाने पनि भोगेँ पनि. आफ्नो मनमा कति पीडाहरू हुन्छ त्यो मान्छेहरूले बाहिरबाट थोरै भिडियो हेरेर त्यो जज गरेर भन्छन् कि, कहिले कहिले त मन त हो दुखिहाल्छ नि, जसको नि मन त दुखिहाल्छ नि त. यदि तपाईँहरूलाई सबैलाई नै मन पर्दैन भने त्यही हो, म त कहिलेकाहीँ यसो विदेशमा हुने बाबाहरूलाई मेरो बाबाको साथीहरूलाई बाबाहरूले भन्नुहुन्छ कि ब्लग ल्याउनु पऱ्यो ब्लग ल्याउनु पऱ्यो भनेर कमेन्ट गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ. उहाँहरूकै लागि भयो भने थोरै गाउँको ब्लग ल्याउँछौँ. अनि त्यही मलाई त्यति चाहना पनि छैन यो युट्युबमा आएर म ब्लगर बन्छु म भाइरल हुन्छु भनेर पनि त्यति चाहना पनि छैन. अब त्यही हो, जे होस् ठिकै भयो राम्रै भयो, यहाँसम्म आएको छु, मन पराउनेहरूले मन पराएकै छ, खुसी लाग्छ प्राउड फिल हुन्छ. अब ए मैले पनि गरेको है जिन्दगीमा जस्तो पनि लाग्छ, मैले पनि सङ्घर्ष गरेको है जस्तो लाग्छ. सङ्घर्ष त गरेको मैले, कहाँ म युट्युबमा आएर यत्तिकै ब्लगर भएको त. म त सुरुमै सुरु जब टिकटक चल्यो नि यो नेपालमा, नेपालमा टिकटक आयो नि तब त्यहीँबाट भाइरल भयो कि. म सानै थियो त्यति बेला, भर्खर 8-9 क्लास पढेको थियो क्या हो 9 क्लास पढेको थियो
त्यति बेलै हो क्या म भाइरल भएको, सुरुमै नेपालमा आएको टिकटकको सुरुमै भाइरल भएको। त्यति बेला त कोही पनि हुन्थेन भाइरल, आमामामा लास कम थियो, 50% कम थियो कि नेपालमा भाइरल हुने मान्छे। अहिले त जब पनि भाइरल हुन्छ, कुकुरसँग त त्यो गुसुहरू त पिसाब सिसाब सबै त्यो मुर्सुडहरू सबै भाइरल हुन्छ भने आजभोलि त मान्छे त आमामा सबै भाइरल छ आजभोलि त। आमा भाइरल हुन भनेर यहाँ आएको त नि, भाइरल हुनलाई ओभर एक्टिङ गर्ने, नाटक गर्ने, सोभाग नहुने, यो मान्छे अलिक छिने के भन्दाखेरि कस्तो नमजा नि लाग्छ कहिलेकाहीँ होस् जस्तो पनि लाग्छ। त्यही हो, एक्लै रमाउँछु, एक्लै बस्छु, जहाँ गयो नि एक्लै नै हुन्छ कि म जहिले तहिले, घरमा नि एक्लै नै हो। अब जस्तोले देख्यो त्यस्तै हो म, अरू के भने अब अन्तिम हो भिडियो। अचम्म लाग्छ म मान्छेहरू देखेर, तर पनि खुसी छु, एक्लै रमाउने सिक्छु, एक्लै ठिक लाग्छ मलाई, आनन्द लाग्छ एक्लै भयो भने। त्यही हो, मबाट केही मैले के ओभरै बोल्यो भने चाहिँ भन्नु होला। त्यही हो, मन पराउँछ भने, हेर्न मन छ भने सब्सक्राइब गर्नुहोला, यदि मन पराउँदैन अनि हेर्न मन लाग्दैन भने सब्सक्राइब पनि नगर्नु, भिडियो पनि नहेर्नु। अन्त केही भन्दैन, हेर्न मन लाग्नेहरूले गर्नु, नहेर्न मन लाग्ने नगर्नु। मलाई त्यस्तो कुछ पनि छैन, सब्सक्राइब बढाएर ए ठुलो मान्छे पनि पल्टिनु छैन मलाई, ठुलो मान्छे बन्नु पनि मन छैन मलाई। अब त्यही हो, हाम्रो नेपालमा जति पढे नि त्यस्तै हो, बाहिर विदेशै जानुपर्छ, अब खाडीतिरै त होला नि, नेपालमा के गर्नै सक्दैन, हाम्रो लागि केही रोजगार नै छैन नेपालमा। है, बाई बाई सबैजनालाई, हस्त धन्यवाद, फुल भिडियो स्किप नगरिकन हेरिदिनु भएकोलाई जति म धेरै धेरै धन्यवाद दिन चाहन्छु, अनि आशीर्वाद चाहेको कुरा होस्, सोचेको कुरा होस्, मेरो आशीर्वाद फेरि लाग्छ, मेरो बोली फेरि लाग्छ क्या। म के भन्न चाहन्छु भने, त्यति साह्रो घोचेर चाहिँ नबोल्नु होला, जब म रिसमा भएँ नि तब मैले एकदमै नराम्रो मुखले भने नि तब मेरो बोली लाग्छ के, त्यही भएर मलाई कसैले के भन्न मन लाग्दैन कि त्यस्तो। अनि मम्मीले घरको गाउँको आमाले भन्नुहुन्छ, तिमी त्यस्तो साह्रो अरूलाई नभन, तिम्रो बोली लाग्छ भन्नुहुन्छ कि, खै के हो क्या। अनि मेरो बोली लाग्छ कि नराम्रो, ठ्याक्कै ठ्याक्कै हुन्छ कि, तिमी त्यस्तो भयो भने फेरि देखिहाल्छ कि मैले, फेरि मलाई नराम्रो गर्नेलाई, अनि उनीहरूलाई मैले नराम्रो के भन्यो भने बोली लाग्छ कि, त्यही भएर मलाई के भन्नु मन लाग्छ, होस् राम्रै होस् उहाँहरूको, मलाई जति नराम्रो गरे म चाहिँ राम्रै गर्छु भनेर चाहिँ हिँड्छु म। त्यही हो, म कसैलाई केही नराम्रो भन्दैन, आफ्नै ठाउँमा म ठिक छु, तपाईँहरूकै ठाउँमा ठिक छु, म मेरो ठाउँमै ठिक छु, म कसैलाई नराम्रो भन्दैन, मैले बोलेर अब कसैलाई नराम्रो हुन्छ भने त्यस्तो चाहिँ नहोस् भन्न चाहन्छु। त्यही हस् त, धन्यवाद, यति नै भन्न चाहन्छु जानकारी।